नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल सेना। दर्शकहरू, आज म 9 वर्षसम्म लगभग 70 केन्द्रमा रहेर राजनीति गरिरहेको नेकपा माओवादी केन्द्र अहिले पछिल्लो समय कङ्ग्रेस र एमाले मिलिसकेपछि उपप्रतिपक्षको भूमिकामा पुगेको अवस्था छ। माओवादी केन्द्रभित्र जुन अहिले चर्चा चलिराखेको छ, विशेष महाधिवेशनको चर्चा चलिराखेको छ, पार्टीका पदाधिकारीहरूले समीक्षा आत्मसमीक्षा गर्नुपर्ने अवस्था आएको छ, एकजना नेताले जुन उपमहासचिव हुनुहुन्छ उहाँले राजीनामै दिनुभएको छ पदबाट, र अध्यक्ष पुष्पकमल दाहाल भन्नुहुन्छ अब म जनताको घर दैलोमा जान्छु, जनताका समस्या बुझ्छु। अहिले पार्टीको विशेष गरेर स्थायी कमिटी बैठक को आह्वान गरेको छ माओवादीले, र ऊ अलिकता जनतासँग नजिक जान्छु, म सुशासनमा अगाडि बढेको थिएँ, मेरो पार्टी सुशासनमा अगाडि बढेको थियो, बिचौलियाका कारण सत्ता ढल्यो, अब जनताले हामीलाई 84 हामी एक्लै निर्वाचनमा लड्न आउँछौँ, मत दिनुहोला भन्ने अहिले यो ब्याकग्राउन्ड माओवादी केन्द्रको बन्दैछ। सत्ताबाट प्रतिपक्षमा जाँदै गर्दा जनतालाई सम्झिएको हो कि साँच्चीकै सुध्रिन खोजेको हो माओवादी केन्द्र भनेर बाहिर चर्चा पनि छ। आज म नेकपा माओवादी केन्द्रको बारेमा चर्चा गर्नेछु। मसँग हुनुहुन्छ पुराना नेता, नेकपा माओवादी केन्द्रका सचिव, पूर्व मन्त्री, पूर्व सांसद दिननाथ शर्मा। स्वागत छ सर। आरामै हुनुहुन्छ? ठिक छ। अप्ठ्यारो भइराखेका छ कि खुसी लागिराखेका छ कि अलिकता छटपटी भइराखेका छ? यो तिनै चिज छैन। तिनै चिज छैन छैन किनभने अब यो राजनीति स्वाभाविक प्रक्रिया हो, स्वाभाविक रूपमा अगाडि बढ्छ, त्यसबाट आत्तिनुपर्ने पनि केही भएन। बढी चिन्तित भएर यहाँ चाहिँ हुने त्यस्तो किसिमको केही पनि छैन, छटपटाउनु पर्ने त जरुरी नै छैन। त्यस कारणले यो चाहिँ स्वाभाविक प्रक्रिया, राजनीतिक स्वाभाविक प्रक्रिया हो। कहिले सरकारमा हुने, कहिले प्रतिपक्षमा हुने, होइन कहिले चाहिँ सरकारमा बसेर सुशासन समृद्धि जनताका विषयहरू उठाएर चाहिँ सशक्त रूपमा चाहिँ पेस हुने, प्रस्तुत हुने, कहिले चाहिँ आवश्यकता पऱ्यो भने राष्ट्रिय हित, राष्ट्रिय जनता र राष्ट्रप्रति चाहिँ अन्यथा चाहिँ हुने स्थिति आयो भने फेरि प्रतिपक्षमा बसेर सडकमा चाहिँ पलेटी पनि कस्ने, यी हाम्रा चाहिँ यो राजनीतिक जीवनका स्वाभाविक प्रक्रिया हुन्। त्यसमा हामी छटपटिनुपर्ने, आत्तिनुपर्ने, मातिनुपर्ने केही त्यस्तो केही छैन। कङ्ग्रेस र एमाले त मिलाइदिनु भयो तपाईँहरू, हेर्नु त दुईजना दुईवटा संसदका दुईवटा ठुला दल मिले, तपाईँहरू खेलिराखेको अवस्थामा अन्तमा कङ्ग्रेस र एमाले मिलाइदिनु भयो। अब मिलाइदिनु भयो भन्दा पनि यो हामीले मिलाएको होइन, कसले मिलाएको? नेकपा माओवादीले मिलाएको होइन, माओवादीकै कार्यशैलीका कारण मिले भन्छन् नि त यहाँ त। उनीहरूको बिचको एउटा चाहिँ सङ्कट, पार्टी ठुलो हुने, सरकार बनाउन नसक्ने, पार्टी ठुलो हुने, प्रतिपक्षमा बस्न पनि नसक्ने, एउटालाई प्रतिपक्षमा बस्न नसक्ने अधैर्यता, अर्कोलाई चाहिँ ठुलो दल भएर चाहिँ सरकार बनाउन नसक्ने चाहिँ सङ्कट, यो एउटा सङ्कट हो। एक दोस्रो कुरा, अन्तर्राष्ट्रिय रूपमा पनि, राष्ट्रिय रूपमा पनि र अन्तर्राष्ट्रिय रूपमा पनि यी दुईवटा जुन चाहिँ राजनीतिक शक्ति हुन्, जो चाहिँ अन्तर्राष्ट्रिय चाहिँ हाम्रा चाहिँ मित्रहरू, हामीलाई राम्रो चाहने नराम्रो चाहने मित्रहरू, जसले माओवादी देख्न चाहँदैन, त्यो माओवादी देख्न नचाहने चाहिँ मित्रहरूलाई पनि एउटा प्रकारको के भयो भन्दाखेरि सङ्कटै भयो। माओवादी सरकारमा सत्तामा जहिलेसुकै सरकारमा सत्तामा हुनु चाहिँ सङ्कट हो, त्यस कारण त्यो शक्ति पनि। तेस्रो कुरा चाहिँ यो चाहिँ बिचौलिया शक्ति, जो चाहिँ दलाल नोकरसा वर्ग छ, जसले राष्ट्रलाई चाहिँ लुटिराखेको छ, राष्ट्रलाई चाहिँ निरन्तर चाहिँ आफ्नो चाहिँ लुटको स्वर्ग चाहिँ जहिलेसुकै चाहिँ स्थापित गर्न चाहन्छ, त्यस्तो शक्तिको बिचमा पनि सङ्कट पैदा भयो। किनभने एकपछि अर्को एकपछि अर्को उजागर हुने, खाइ के उजागर हुने, खाइराखेको चाहिँ जग्गा, यो चाहिँ के अरे फिर्ता गर्नुपर्ने, जेलमा जानुपर्ने, पुरानो चाहिँ आफूले तिर्नपर्ने बगौता चाहिँ तिर्न पनि नपर्ने स्थिति, अब तिर्नुपर्ने स्थिति चाहिँ उत्पन्न हुने, राष्ट्रलाई चाहिँ लुट्ने एउटा चाहिँ वर्ग, राष्ट्रलाई लुटेर खाएको चाहिँ लुटेर वर्ग जुन चाहिन्छ, त्यो वर्गको बिचमा पनि सङ्कट उत्पन्न भयो। त्यस कारणले त्यही सङ्कटको स्वाभाविक परिणाम हो यो चाहिँ
गठबन्धन सरकार बनाउने गिराउने खेलमा बिचौलिया गुहार्नुपर्ने स्थिति, राजनीतिक दल त्यो लेभलसम्म पुगिसकेका हुन्, गिर्नुपर्ने स्थिति, सत्ता गिर्नुपर्ने, गिराउनु पर्ने, बिचौलियाले त्यो पनि त्यहाँसम्म पुगे राजनीतिक दल नेपालका अब नेपाली जनताको लागि सबभन्दा दुर्भाग्यको विषय नै हो। ललिता निवास अहिलेको काण्ड हो, माओवादीको बेलामा हो, बाँसबारी जुन चाहिँ जग्गा फिर्ता गर्नु पर्यो त्यो फिर्ता गर्नुपर्ने स्थिति चाहिँ अहिलेको हो। नेपाली नागरिकलाई भुटानी बनाएर चाहिँ बेचेर खाने भनेको चाहिँ नि माओवादीले गरेको, माओवादीको पालाको हो, होइन नि। त्यस्तै किसिमले सबभन्दा ठुल्ठुला चाहिँ काण्डहरू छन्, अब हामी जनताको बिचमा लिएर जान्छौँ ती काण्डहरू, नजिक बसेर हामीले चाहिँ ती प्रत्येक काण्डहरू, प्रत्येक फाइलहरू चाहिँ निहालेका छौँ, देखेका छौँ, थाहा पाएका छौँ। अब हामीलाई त त्यो चाहिँ जनताको बिचमा लिएर जाने एउटा सरकारबाट बाहिर बस्दाखेरि सरकारमा बसेर यिनै दलहरूको चाहिँ यिनै दलहरूको जसले तिनै त्यही चाहिँ अपराधमा संलग्न छन् तिनै दलहरू तिनीहरूका चाहिँ मान्छेहरूको हामीले चाहिँ फाइल बोकेर उनीहरूकै दबाबमा चाहिँ खोल्न नसक्ने जुन स्थिति थियो, अब हामीले चाहिँ अहिले खोल्ने त सरकारले नै हो, यस्तालाई प्रोटेक्सन गर्ने सरकारले, राज्य सत्ताले नै हो। तर हामी चाहिँ जनताको बिचमा जे चिज छ, जस्तो छ, त्यो चिज लिएर जान्छौँ। यदि हामीले चाहिँ हाम्रो ठाउँबाट गल्ती भएको छ भने जनताको अगाडि हामीलाई गल्ती चाहिँ केको लागि चाहिँ आत्मालोचना गर्ने, माफी मिना गर भनेर जनताको बिचमा भन्ने त्यो अवसर पनि, अपर्च्युनिटी पनि हामी चाहिँ सरकारबाट बाहिरिँदाखेरि चाहिँ अहिले हामीलाई चाहिँ प्राप्त भएको छ। त्यस कारणले यसबाट तपाईँले अगाडि सुरुमै भन्नुभयो आत्तिनी मात्तिनी के चाहिँ भन्नुभयो, हाम्रो चाहिँ त्यस्तो छैन। ओके, ठिक छ। तर एउटा कुरा, तपाईँहरूले जसरी अहिले कङ्ग्रेस एमाले सरकार बिचौलियाले बनाइदियो भनेर तपाईँहरूले आरोप लगाउनु भएको छ, प्रचण्ड नेतृत्वको सरकार पनि त त्यही बिचौलियाले बनाइदिएको होला नि, होइन? बिल्कुलै होइन, बिल्कुलै होइन। प्रचण्डको सरकार हामीले जनताले प्रतिपक्षमै बस भनेको, हामी त्यसमा चाहिँ उही बेलादेखि ढुक्कै थियौँ। तर चाहिँ यो सरकार बनाउन नसकेर चाहिँ प्रति सत्तापक्ष र प्रतिपक्षले सरकार बनाउन नसकेर नसकेको परिस्थितिमा चाहिँ हामीले नेतृत्व गरिदिनु परेको। कहिले चाहिँ काङ्ग्रेसले त आएर नेतृत्व गरिदिनु भन्छ, कहिले चाहिँ एमाले त आएर नेतृत्व गरिदिनु भन्छ, काङ्ग्रेसले बोलाएर चाहिँ नेतृत्व गरिदिनु भन्दाखेरि हामी चाहिँ काङ्ग्रेस सिधै चाहिँ गयौँ, काङ्ग्रेसले धोका दिँदाखेरि हामी चाहिँ एमाले चाहिँ हामीले समर्थन गर्छौँ तँलाई, प्रचण्ड त चाहिँ प्रधानमन्त्री भाइ म तपाईँलाई तँलाई समर्थन गर्छु। पछिल्लो चरणमा त अझ मैले ब्ल्याङ्क चेक दिएको छु, मैले चाहिँ कुनै चाहिँ शर्त राखेको छैन, निशर्त तिमीलाई चाहिँ के अरे प्रधानमन्त्री हो भनेर चाहिँ ओलीजीले भन्नुभयो, हामी चाहिँ नि भयौँ। यस कारण सुरुमा अब यो मैले अगाडि नै भने यो सङ्कट चाहिँ हाम्रो सङ्कट होइन, हाम्रो सङ्कट होइन, उनीहरूको बिचको सङ्कट हो। एक चिन्ताको विषय नारायणजी, अब नेपाली जनतालाई हामीले भन्नुपर्छ, अहिले चाहिँ सबभन्दा ठुलो चाहिँ चिन्ताको विषय के भने लोकतन्त्रको, लोकतन्त्रमा संसारको अहिलेसम्म जुन मूल्य मान्यता र धरातलमा टेकेर हामी चाहिँ यहाँ आएका छौँ र प्रतिस्पर्धात्मक बहुदलीय राजनीतिक प्रणाली भनेर जसरी हामीले चाहिँ स्वीकार गरेर आएका छौँ अहिलेको सन्दर्भमा, वास्तवमै चाहिँ सत्ता पक्षले सरकार बनाउने अथवा ठुलो दलले सरकार बनाउने, सेकेन्ड लार्जेस्ट पार्टी चाहिँ प्रतिपक्षमा बस्ने हो। तर सेकेन्ड लार्जेस्ट पार्टी र ठुलो शक्ति चाहिँ मिलेर जुन चाहिँ गठबन्धन बनेको छ, यसले लोकतन्त्र लोकतान्त्रिक मूल्य मान्यतालाई चाहिँ भत्काइदिएको छ, अन्तर्राष्ट्रिय मूल्य मान्यतालाई चाहिँ भत्काइदिएको छ। र यसले के त पनि देखाउँछ भन्दाखेरि अन्तर्राष्ट्रिय रूपमा पनि, राष्ट्रिय रूपमा पनि र अन्तर्राष्ट्रिय रूपमा विज्ञहरूले, राजनीति शास्त्रका चाहिँ विद्वानहरूले अनि राजनीति शास्त्रका विद्यार्थीहरूले पनि अब यो चाहिँ निरङ्कुशतातिर जाने खतरा त होइन, सङ्कट त होइन, यो सङ्कट त्यसरी चाहिँ उत्पन्न हुने त होइन भनेर यो विश्लेषण पनि गर्न थालेका छन्। केवल चाहिँ देशभित्र, हाम्रो चाहिँ देशभित्र मात्रै होइन, आग्रह पूर्वाग्रहको आधारमा मात्रै होइन, यो दुनियाँमा यस्तो किसिमको कोही पनि हुँदैन, सत्तापक्ष र प्रतिपक्ष मिलेर चाहिँ अगाडि चाहिँ जाने स्थिति हो, लोकतान्त्रिक मूल्य मान्यता अनुकूल पनि छैन, यसले चाहिँ निरङ्कुशता चाहिँ निम्ताउन सक्छ भन्ने यो पनि छ। अब यो एउटा कुरा, अधिनायकवाद, निरङ्कुशता जुन शब्द प्रयोग गरेर भइरहेका छ, संसदका दुई ठुला दल सरकारमा हुँदाखेरि केही अप्ठ्यारो हुने हो कि, दुई तिहाईले सबै कुरा चेन्ज गर्ने हो कि, जुन तपाईँहरूलाई शङ्का उपशङ्का छ, यसले राम्रो पनि त गर्न सक्ने भयो नि त। जुन कुरा भनेको छ कि संविधान संशोधनका कुरा छन्, तपाईँको सुशासन समृद्धिका कुरा छन्, आर्थिक उन्नतिका कुरा छन्, तपाईँहरूलाई त वेट एन्ड सीको वातावरण पनि बनिदियो नि त। संसदका दुई ठुला दल
सत्तामा छन्, तेस्रो चौथो दलहरू विपक्षमा छन्, यिनीहरूले गरेनन् भने त चुनौती त छ नि त, तपाईँहरूलाई पालो आउला अथवा व्यवस्थामाथि नै केही खतरा होला। यिनीहरूले गर्न सकेनन् भने नेतैहरूले कङ्ग्रेस एमालेका नेताहरूले नै भन्नुहुन्छ। अहिले कङ्ग्रेस र एमाले गर्न सकेन भने 84 त यिनीहरूको 84 पूजा गर्छन् जनताले, यसलाई त मान्न पऱ्यो नि, भनेको केही समय छुट दिउँ न त, काम गर्न दिउँ न त, गर्लान् नि त। यिनै पाँच दलहरू होइनन्, 46 सालपछि 46 सालपछि 15 सालमा निर्वाचित भएर आउने पनि हामी नै हुँ, यिनै हुन्। राजनीति पार्टी भनेपछि हामी पनि भनौँ न एक पक्की एक किसिमलाई, किनभने 15 सालमा जाने वामपन्थीहरूले पनि भाग लिएका थिए, दुई चार सिट आएको थियो। अनि त्यसपछि 46 सालपछि यहाँसँग आउँदाखेरि यो चाहिँ 30-35 वर्षको मा चाहिँ आउने राजनीति दल त यिनै त हुन्छ, शासन गरेको सत्तामा बसेको सबभन्दा ठुलो चाहिँ भ्रष्टाचार पनि यिनैको कालखण्डमा भएको छ नि भन्ने त अहिले चाहिँ उजागर भइराखेको छ, नेपाली जनताले देखिराखेका छन्। यो चाहिँ उजागर हुने र यसलाई चाहिँ दबाउने कसरी भन्ने उहाँहरूले दबाउन सक्नुहुन्छ, उजागर हुन नदिने। अहिलेसम्म जे जति भएको थिए हामीले चाहिँ छोपछाप गरिराखेका थियौँ, माओवादी आयो यसलाई चाहिँ उजागर गर्न थाल्यो, उदिन्न थाल्यो, अब फेरि चाहिँ सङ्कट उत्पन्न भयो, यसलाई चाहिँ फेरि दबाइराखौँ भनेर भन्ने यिनी दल होइनन्। यिनी दलबाट चाहिँ हामीले चाहिँ धेरै ठुलो अपेक्षा गर्न सकिन्छ। 7 सालमा नेपाली जनताले राणा शासनलाई धपाएर संविधान सभाको माग गरेको होइन, यिनै दल चाहिँ पटक पटक चाहिँ सरकारमा सत्तामा हुँदाखेरि कहिले पनि संविधान सभाको चाहिँ माग उठाएको हो, जनयुद्ध गरेर हामीले संविधान सभा मार्फत नेपाली जनताले दिएको संविधानलाई माथि अब यिनै दलहरूले चाहिँ सबभन्दा ठुलो सङ्कट उत्पन्न गर्न थालिसकेको चाहिने अवस्था हो। यहाँ चाहिँ संविधान संशोधनका कुरा, यहाँका कुरा, समानुपातिक समावेशी, जनताका चाहिँ अधिकारहरू, संहिताको प्रश्न, यी महत्त्वपूर्ण जुन चाहिँ राष्ट्रिय रूपमा पनि अन्तर्राष्ट्रिय रूपमा पनि, एक दोस्रो कुरा चाहिँ संविधान अन्तर्राष्ट्रिय चाहिँ लोकतान्त्रिक मूल्य मान्यताको विपरीत बिल्कुलै छैन, सबैले चाहिँ राम्रो भनेको, सबैले स्वागत गरेको, सबैले सम्मान गरेको। यो संविधानमा कसैको लहरबाजीले बहुमतको आधारमा अथवा चाहिँ ठुलो शक्तिको चाहिँ आधारमा, बहुमतको आधारमा अन्यथा चाहिँ हुने खतरा चाहिँ उत्पन्न भएको कुराले हामीले चाहिँ जनतालाई त्यो कुरा सचेत बनाउने, सतर्क बनाउने, किनभने बनाउने त आखिर निर्माण गर्ने त जनता हो, होइन जनताकोमा जाने कुरा म आउँछु सर, म अब यसलाई टुङ्ग्याउँछु। यो सरकार आइसकेपछि टिआरसी सङ्क्रमणकालीन न्याय जो तपाईँहरूलाई तरवार राखिराखिएको थियो यो त टुङ्गियो त, कार्यदलले सहमति गर्यो त, अब यो कार्यान्वयनमा जाने होला, समितिमा जाने होला, यसलाई टुङ्ग्याउने होला, एउटा राम्रो काम त गऱ्यो नि त। तपाईँहरूको एउटा जुन अप्ठ्यारो परिस्थिति थियो त्यो त अब टुङ्गिने भयो नि त, यसलाई सकारात्मक नलिने, सकारात्मक सकारात्मक हुन्छ, हामी रचनात्मक चाहिने प्रतिपक्ष बन्छौँ, राम्रो कामलाई चाहिने अन्यथा हामीले भन्दैनौँ। एक दोस्रो कुरा, त्योभन्दा पहिला टिआरसी टुङ्गिनुभन्दा पहिला, आज हिजो टिआरसी टुङ्गियो मान्नुहोस्, त्योभन्दा एक दिन दुई दिन पहिले यहाँका चाहिँ दलालहरूले चाहिँ बिजुलीको पैसा नतिरेको तिर्नु पर्दैन भनेर भनेको होइन, माफी बिना भएको होइन, त्यो माफी बिना हुनुको पछाडिको चाहिँ रहस्य के हो, अरबौँ पैसा माफी बिना राज्यको सम्पत्ति तपाईँ हामीले तिरेर, तपाईँ हामीले चाहिँ रगत पसिना बगाएर हाम्रो चाहिँ ट्याक्सबाट चाहिँ जम्मा भएको पैसाले बनेको होइन, विद्युत प्राधिकरण यो राज्यको सम्पत्ति होइन, तपाईँ हाम्रो चाहिँ स्वामित्व छैन, तपाईँ हाम्रो स्वामित्वलाई सरकारमा सत्तामा हामी चाहिँ बहुमत छौँ भनेर, अनि दलाल वर्गले चाहिँ जो चाहिँ पैसा तिर्दैन ठग्छ, त्यो ठग वर्गलाई चाहिँ संरक्षण गर्ने काम पनि त सबभन्दा सुरुमा त्यही त निर्णय भयो नारायणजी, सबभन्दा एक नम्बर निर्णय नेपालको सरकारले गरेको मर्निङ सोच द डेज भनेर भन्छन्, जो चाहिँ बिजुलीको महसुल नतिरेर ठग्ने ठग्छ, त्यो ठगलाई चाहिँ संरक्षण गर्ने संसदमा चाहिँ उभिएर चाहिँ बोल्ने, सार्वजनिक रूपमा चाहिँ वकालत गर्ने, सबभन्दा चाहिँ राम्रो काम त सरकारले चाहिँ गरिहाल्यो नि, यही गरेन त्यो वर्गलाई त, ठग वर्गलाई त चाहिँ राम्रो चाहिँ नाफा, राम्रो चाहिँ राहत, राज्य ठग्ने ठगहरूलाई सबभन्दा ठुलो चाहिँ राहत पुर्याउने सरकारको एक नम्बरको चाहिँ निर्णयमा यो निर्णय परेन र। तर योभन्दा त 18 वर्षदेखि थाँतिरहेको विषय ट्याक्क
सहमति हुँदा तपाईँहरू त खुसी मनाउनु पर्ने हो नि, कङ्ग्रेस एमाले राम्रो गरे भन्नुपर्ने हो नि। हामी दुखी छैनौँ, त्यो त राम्रो गर्ने, त्यो त राष्ट्रिय कङ्ग्रेस एमालेको एजेन्डा होइन नि, त्यो राष्ट्रको एजेन्डा। शान्ति प्रक्रिया चाहिँ टुङ्गाउनु पर्ने उहाँहरूको दायित्व। तपाईँहरू 9 वर्षसम्म सत्तामा जानुभयो, शान्ति प्रक्रियाले पूर्णता पाएन, टुङ्गिएन, सङ्क्रमणकालीन न्यायले टिआरसी विधेयक पुगेन, आखिरीमा तपाईँहरू प्रतिपक्ष बसेपछि त आनन्दले हेर्नुहोस् त, कङ्ग्रेस एमाले मजाले सहमति गरिदिए, एउटा नेता पठाउनु भयो कार्यदलको तपाईँहरूले पार्टीबाट, ट्याक्क सहमति भयो। 18 वर्ष 6 महिनामा गर्छु भने चिज 18 वर्षपछि अस्ति टुङ्गियो, यसलाई त मान्न पर्यो नि त, हामी अड्खेलो रहेछौँ भन्ने क्रममा छ, टुङ्गिएको भन्ने होइन, टुङ्गिने क्रममा छ, टुङ्गिने क्रममा कार्यदलमा सहमति भयो, कार्यदलमा सहमति भयो, टुङ्गिने क्रममा छ, यो चाहिँ टुङ्गियोस्, यो टुङ्गे यसलाई चाहिँ टुङ्गाउनको लागि चाहिँ यो दलले खेलेको भूमिकालाई हामी चाहिँ स्वागत सम्मान गर्छौँ। रचनात्मक प्रतिपक्ष भनेको त्यही नै हो, राम्रा कामलाई चाहिँ स्वागत गर्ने, सम्मान गर्ने। तपाईँले एउटा शब्द प्रयोग गर्नुभयो, टुङ्गियोस्, टुङ्गिन्छ भन्नुभयो होइन, टुङ्गियोस्, त्यसको अर्थ के? अझै पनि शङ्का छ, संसदमा चाहिँ संसदले पास गर्नुपर्ने छैन, त्यसको प्रक्रिया छैन, जब चाहिँ राष्ट्रपति लाल मोहर लगाउँदैनन्, सहमति त यस्ता त धेरै छ, सहमति हुन्छन्, तर चाहिँ त्यहाँ पुगेर लाल मोहर लाएपछि चाहिँ अनि बल्ल हो भनौँला होइन, त्यस कारणले चाहिँ यो सकारात्मक रूपमा अगाडि गएको छ, यसलाई हामीले स्वागत गर्छौँ, यसलाई चाहिँ अन्यथा भन्दैनौँ, तर यो समयमा चाहिँ राष्ट्रपतिज्यू कहाँबाट लाल मोहर लाएर आओस्। पीडितलाई केन्द्रमा राखेर भनेर जसरी अहिले यो कार्यदलले सहमति गरेको छ, त्यसमा पूर्ण रूपमा तपाईँहरू चाहिँ ढुक्क हो कि अहिलेको जुन सङ्क्रमणकालीन न्याय छ, टिआरसीको विधेयक छ, यो विधेयकमा अहिले जुन सहमति भएको छ, यी कुराहरू प्रष्ट रूपमा लागु हुन्छन्, परिपूर्ण हुन्छ, सजाय हुन्छ, अथवा यो सहमति कार्यान्वयन हुन्छ? सहमति कार्यान्वयन गर्नुपर्छ, सरकार इमान्दार बन्नुपर्छ, त्यो प्रति पहिला त विधेयक आउनु पर्यो लालमोर लाएर, त्यसपछि कार्यान्वयनमा इमान्दारीपूर्वक कार्यान्वयनमा जानु पर्यो, अब त भोलिको भोलि देखाउने हो, अहिले चाहिँ हामीले अनुमान के गर्न सक्छ भनेको, अहिले भएको सहमतिमा तपाईँहरू चाहिँ एउटा नेपालको मौलिक विषयलाई आधार मानेर अन्तर्राष्ट्रिय जगतमा पनि अलिकति राम्रो म्यासेज जाओस् भनेर जुन किसिमको सहमति कार्यदलले गर्दाखेरि प्रतिक्रिया दिएको छ, तपाईँको पार्टी तत्कालीन माओवादी, तत्कालीन युद्धमा हुमिएका पीडित परिवारहरू, चाहे त्यो राज्य होस् अथवा तपाईँहरूको पक्षको होस्, यो सबै कुरा हेर्दाखेरि चाहिँ यसले अब पूर्णता पायो, अब टुङ्गिन्छ भन्नेमा तपाईँहरू ढुक्क हुनुहुन्छ? हामीले प्रतिनिधि पठाएका छौँ हिजो जनयुद्ध लडेको साथीलाई, उहाँले चाहिँ निर्णय गरेर लिएर आउनुभएको छ, मैले अगाडि नै भने यो चाहिँ लालमोहर लाएर आओस् र व्यवहारमा जाओस्, त्यति भए पुग्यो, लालमोहर लागोस् व्यवहारमा जाओस्, जान्छ भन्नेमा तपाईँहरू किन अझै ढुक्क हुनुहुन्न, जाओस् भन्नुभएको छ किन? किनभने कतिपय कानुनहरू बन्छन्, कार्यान्वयन हुँदैन नि नेपालको चाहिँ सन्दर्भ, तपाईँ हामीले देखेकै छौँ, कयौँ कानुनहरू बनेका छन् तर कानुन चाहिँ कार्यान्वयनमा नगएको हामीले देखेका छौँ नि, संविधान बनेको, संविधानलाई चाहिँ कार्यान्वयन गर्न सङ्कट परेको, जुन चाहिँ संहिताको प्रश्न छ, संहिता सम्बन्धी चाहिँ कयौँ विषयहरू चाहिँ टुङ्गाउन नसकेको, संविधानले व्यवस्था गरेको साझा सूचीका विषयहरू छन् कयौँ चाहिँ संविधानका विषयहरू, जो चाहिँ अहिलेभन्दा पहिले नै संविधान घोषणा भएको लगत्तै चाहिँ ती विषयहरू टुङ्गाउनु पर्ने, त्यो चाहिँ विषय नटुङ्गिएको, संविधान बनेर पनि संविधानका विषय नटुङ्गिने यो चाहिँ स्थिति, पोलिटिकल इन्ट्रेस्टको आधारमा, राजनीतिक इन्ट्रेस्टको आधारमा, राजनीतिक स्वार्थको आधारमा भएको हुना यो चाहिँ कार्यान्वयनमा जाओस्, कार्यान्वयनमा जान्छ, कार्यान्वयन जानुपर्छ भन्ने कुरा चाहिँ मैले राख्ने हो। तर अब अहिले भर्खरै चाहिँ कार्यदलमा सहमति हुँदा साथ सबै कुरा टुङ्गियो भनेर चाहिँ अहिले मैले कसरी, तपाईँले कसरी भन्न सक्नुहुन्छ, मैले कसरी भन्न सक्छु, मैले कसरी चाहिँ जनतालाई फेरि गुमराहमा राख्न सक्छु र? फ्याक्ट त फ्याक्ट हुन्छ, कार्यदलमा सहमति भएको हो, तीन पार्टीमा सहमति भएको छैन, शीर्ष नेतृत्वले अझै त्यसलाई पनि परिमार्जन गर्ने हो कि, लालमोहर लाग्नै छ, कार्यान्वयनमा जानलाई के हो भनेपछि प्रोसेस त धेरै छ है, छ प्रोसेस छ, शङ्का छ तपाईँहरूलाई अझै पनि? शङ्का किनभने परिस्थितिले त्यस्तो किसिमको बनाउँछ, किनभने विश्वास छैन नि राजनीतिक दलहरूमा, राजनीतिक नेताहरूमा, जिम्मेवार नेताहरूमा, राष्ट्रिय नेताहरू, जसले आफूलाई राष्ट्रिय नेता भनेर भन्छ, राष्ट्रिय नेता हुन राष्ट्रिय स्तरमै त्यही प्रकारको चाहिँ एउटा इमान्दारी हुनुपर्ने, बोलेको चिज
जो इमान्दारीपूर्वक बोल्छ त्यो चाहिँ राष्ट्रिय नेता हो, जसले चाहिँ आफ्नो चाहिँ वचनमा परिपक्व छैन, आफ्नो वचनमा चाहिँ ऊ चाहिँ जतिखेर सुकै त्यो झुटो बोलेर के हुन्छ र भन्ने किसिमको चाहिँ मानसिकता यो चाहिँ ऊ बसेको चाहिँ छ। यी राष्ट्रिय नेताहरू, आदरणीय नेताहरू यो विषयमा चाहिँ इमान्दार बनन्। साह्रै पीडा परेको छ है, झुठो बोल्न माहिर। त्यो मैले त्यो एउटा साङ्केतिक रूपमा संसदमा तपाईँको नेतृत्वले भनेको त्यो ठ्याक्कै क्लिक भयो क्या मलाई चाहिँ। अगाडि लपक्क गरेर पछाडिबाट गर्नुभएको थियो नि उहाँले, एकदमै पीडा भएको छ होइन। धोकाधाडीको पनि सीमा हुन्छ नि, सीमा हुन्छ, झुठो बोल्ने पनि सीमा हुन्छ। अब बुद्धि आयो, अरूलाई धोका दिन्छ भन्दा आफै धोका पाउँदाखेरि त बुद्धि आउने रहेछ होइन। हामीले के धोका पायौँ न? हामीले राष्ट्रलाई धोका दिएका छौँ, न जनतालाई धोका दिएका छौँ, न ढाँटेका छौँ, न हामीले चाहिँ हामीले धोका पाएका छौँ। हामीले जनतालाई धोका त दिएका छैन, ढाँटेका पनि छैन। कुनै कुनै मान्छेले झन् ढाँटेर धोका दिने, धोका घडी गर्ने मान्छेसित के गर्न सकिन्छ? पर्खनुहोस् न, तपाईँलाई सँगैसँगै लिएर हिँड्ने जाउँ साथी भनेर, अनि पल्टिएर गएपछि चाहिँ पछाडि चाहिँ छुरा घोप्यो भने अनि तपाईँको तपाईँसित भन्ने के कुरा रहन्छ, बाँकी के रहन्छ? 74 पछि बिचमा आउँदाखेरि जुन अवस्था आयो, म अलि यो प्रश्नमा अलि मलाई सोध्न मन लाग्यो। 79 आउँदा बिचमा तपाईँहरू लौ संविधानको रक्षा गरेर खत्तमै भयो भनेर तपाईँहरू जुन परिवेशमा आउनुभयो, 79 मङ्सिर 4 जसरी निर्वाचनमा होमिनुभयो, रुखलाई भोट हाल्नुहोस् कलमलाई भोट हाल्नुहोस् भनेर तपाईँहरू जसरी हिँड्नुभयो, कङ्ग्रेसलाई जसरी ठुलो पार्टी बनाउनु भयो तपाईँहरूको भाषामा, उहाँहरूले अझै हामी ठुलो हुन्थ्यौँ माओवादीसँग नमिलेको भए भन्नुहुन्छ। 10 आउँदाखेरि तपाईँहरू ठ्याक्कै किता चेन्ज गरिहाल्नुभयो, बालकोट पुग्नुभयो। हेर्नुहोस् है, परिस्थिति जे होला, 26 फेरि फर्किन खोज्नुभयो र 21 फेरि त्यो गठबन्धन तोडेर तपाईँहरू फेरि अहिले जुन भनिराख्नु भएको छ उहाँसँग गठबन्धन गर्नुभयो। 3 पनि टिक्नु भएन, लास्टमा कङ्ग्रेस एमाले मिल्न बाध्य पुगे। 79 जनतालाई गरेका वाचा बोलीको ठेगान त तपाईँहरूको पनि त रहेन रहेछ नि त। हामी 5 स्थायित्व दिन्छौँ, हामी सरकार सञ्चालन गर्छौँ, हामीलाई भोट दिनुहोस् भनेर हिँड्या होइन तपाईँहरू गठबन्धनमा। अहिले हेर्नुहोस् त, यो खत्तमै भएको दल हो हेर्नुहोस् है भनेर तपाईँहरूले गाली गरेका दलहरू मिलेर अहिले सरकार चलाइराखेका छन्। तपाईँहरू कहाँ पुग्नुभयो हेर्नुहोस् त। तपाईँलाई के स्मरण गराउँछु भने, हामी चुनाव पछाडि सरकार बनाउने सन्दर्भमा रामचन्द्र पौडेल सभाप अहिले चाहिँ राष्ट्रपति हुनुहुन्छ, हामी समेतले बनाएको राष्ट्रपति, पुरानो पाएको मान्छे, मेरो त मैले त दाई भन्छु, सम्माननीय राष्ट्रपतिजी हुनुहुन्छ। प्रचण्डलाई धोका भयो, प्रचण्ड बालुवाटारबाट निस्केर हिँडेपछि हिजो चुनावमा जाने बेला प्रचण्डलाई प्रधानमन्त्री बनाएर भोट लिने, हामी 23 चाहिँ 79 बन्ने, अहिले चाहिँ प्रचण्डलाई चाहिँ धोका दिएर चाहिँ यसरी निक्लेर जाने परिस्थिति सिर्जना हुनुपर्छ हुन्छ भनेर चाहिँ रामचन्द्रले सार्वजनिक रूपमा नेपाली काङ्ग्रेसका साथीहरूलाई भनेको तपाईँले बिर्सनु भयो? नेपाली काङ्ग्रेसले 1 सबभन्दा पहिला हामीसँग चाहिँ गठबन्धन गरेर ठुलो पार्टी बन्यो, 23 चाहिँ 23 लिएको, त्योभन्दा पहिलाको निर्वाचनमा 23 ल्याएको चाहिँ नेपाली काङ्ग्रेस, 79 ल्याउने चाहिँ नेपाली काङ्ग्रेस बन्यो। हामीले नेपाली काङ्ग्रेसको जरामा चाहिँ त्यो रूप बुढो रुखको चाहिँ जरामा मलजल गरेर चाहिँ ठुलो चाहिँ पार्टी बनायो हो। तर चाहिँ प्रधानमन्त्री चाहिँ तिमी हुन्छौ भनेर चाहिँ जसरी उनले चाहिँ लिखित रूपमा, मौखिक रूपमा, आन्तरिक रूपमा सहमति गरेका थिए, जनतालाई भन्नुभएको थियो निर्वाचनमा गठबन्धनलाई भोट दिनुहोस् भन्दै गर्दा प्रचण्ड अब प्रधानमन्त्री हो भन्दै हिँड्नु भएको थियो तपाईँहरू, किन नभन्ने? लुकाउनुहुन्छ तपाईँहरू, आन्तरिक रूपमा त्यही कुरा भएको थियो, आन्तरिक जनतालाई कहाँ थाहा छ त? जनताले त के भने, प्रचण्डले बेइमान गर्यो, त्यो कुरा प्रचण्डले किन बेइमान गर्यो भन्ने? बेइमान गर त काङ्ग्रेसले गर्यो भनेर राम एमालेकै काङ्ग्रेसकै नेताहरूले भने, काङ्ग्रेसकै नेताले चाहिँ धोका भयो, प्रचण्डलाई धोका भयो, धोका दिनुहुन्न भने तुरुन्तै त्यसको पश्चाताप गर्न प्रचण्डले बहु के अरे चाहिँ विश्वासको मत लिने बेला नेपाली काङ्ग्रेसले हामी चाहिँ पश्चाताप चाहिँ गर्छौँ, हामीले चाहिँ धोका दिएकै हो, त्यसको चाहिँ हाम्रो चाहिँ यो चाहिँ हामीले गरेको चाहिँ गल्ती कमी कमजोरीको चाहिँ क्षमा याचना गर्दै हामीले तपाईँलाई चाहिँ यो उसमा चाहिँ मत दिन्छौँ भनेर नेपाली काङ्ग्रेसले प्रचण्डलाई स्वयं चाहिँ प्रचण्डलाई चाहिँ
विश्वासको मत लिने बेला विश्वासको मत दिएको होइन, सम्पूर्ण सबै यतातिर चाहिँ एमाले पनि विश्वासको मत दिने, उतातिर काङ्ग्रेसले पनि विश्वासको मत दिने गरेको कुरालाई चाहिँ हामीले नेपाली जनतालाई किन नभन्ने भनेको हो कि होइन, पश्चाताप गरेको प्रायश्चित्त प्रायश्चित्त स्वरूप नेपाली काङ्ग्रेसले चाहिँ प्रचण्डलाई हालेको, गल्ती गरियो अब चाहिँ राष्ट्रिय सहमति गराउँ भनेर चाहिँ भन्ने कुरा भयो, प्रचण्डले राष्ट्रिय सहमति गराउँ भनेर चाहिँ सबै दलहरूलाई राष्ट्रिय सहमति गराउँ न त, राष्ट्रिय सहमति त भइहाल्यो, मलाई सबैले चाहिँ मत दिनुभयो, अब राष्ट्रिय सहमति एमाले पनि काङ्ग्रेस पनि हामीहरू सबै मिलेर राष्ट्रिय सहमति गरेर अगाडि जाउँ, त्यस कारण चाहिँ राष्ट्रपति चाहिँ रामचन्द्रलाई बनाऊ, ठुलो पार्टी हो, म प्रधानमन्त्री छँदैछु, सभामुख चाहिँ तपाईँहरूले लिनुहोस्, एमालेको सभामुख रामचन्द्रलाई चाहिँ के अरे राष्ट्रपति राष्ट्रपति कङ्ग्रेसलाई राष्ट्रपति काङ्ग्रेसलाई राष्ट्रपति अनि त्यसपछि प्रधानमन्त्री चाहिँ माओवादीको भएर राष्ट्रिय सहमति गराउन प्रयत्न गरेको होइन, यो राजनीतिक रूपमा यति सुझबुझका साथ यस्तो किसिमको सहमति गराएर यसरी चाहिँ त हामी आफैले एमाले र चाहिँ हामी हुँदाखेरि हामीले राष्ट्रपति लिन सक्थ्यौँ, तर हामीले चाहिँ नलिएर काङ्ग्रेसलाई चाहिँ ल राष्ट्रिय सहमति गरौँ भनेर चाहिँ हामीले बनाएको स्थिति होइन, अनि त्यसपछि त्यसपछि स्वयं चाहिँ एमाले म चाहिँ सरकार हो, मै सबै हो, त्यो सबै त एमाले थिएन, विश्वासको मत दिनमा त काङ्ग्रेसले पनि दिएको थियो, जसले विश्वासको मत दिएको छ विश्वास गरेको छ त्योप्रति चाहिँ इमान्दार बन्नुपर्ने चाहिँ नेकपा माओवादीको चाहिँ दायित्व थियो, तर निरपेक्ष रूपमा चाहिँ म राष्ट्र मै चाहिँ प्रधानमन्त्री हुँ भनेर एमालेका चाहिँ नेताहरू गएर चाहिँ प्रधानमन्त्रीको कुर्सीमा बस्न थालिसकेपछि त्यो कुनै चाहिँ लोकतान्त्रिक मूल्य हुन्छ, त्यो कुनै लोकतान्त्रिक मान्यता हुन्छ, गठबन्धन हुन्छ, प्रधानमन्त्री प्रधानमन्त्रीकै चाहिँ कुर्सीमा बस्छ, राष्ट्रपति राष्ट्रपतिकै कुर्सीमा बस्छ, मन्त्री मन्त्रीकै कुर्सीमा बस्छ, तर चाहिँ होइन यो चाहिँ मेरो चाहिँ हलि गोठाला हो यो चाहिँ प्रचण्डले केही पनि होइन भन्ने स्थिति भइसकेपछि र ऊ चाहिँ पश्चाताप गरेर आइसकेपछि र हामीले हिजो चाहिँ गरेको चाहिँ बाचाअनुसार हामीले हिजो चाहिँ गरेको बाचाअनुसार फेरि चाहिँ हाम्रो के भयो भन्दाखेरि कङ्ग्रेससँग फेरि मिल्नु भयो, गठबन्धन चाहिँ हुनु स्वाभाविक थियो, अस्वाभाविक थिएन, पछिल्लो चरणमा के भएको छ भन्दाखेरि पछिल्लो चरणमा गल्ती भयो कि भनेर चाहिँ हामीले आत्मा समीक्षा गर्नुपर्छ, किनभने फागुन 21 गते एमाले जसरी चाहिँ ब्ल्याङ्क चेक तपाईँलाई चाहिँ भयो, तर अब हामी चाहिँ हाम्रो चाहिँ स्वार्थलाई नहेरौँ, नेपालको वामपन्थी आन्दोलनलाई केन्द्रमा राखेर चाहिँ हामी कुरा गरौँ प्रचण्डजी भनेर चाहिँ ओलीजीले भन्नुभयो, त्यो स्वाभाविक हो, जहिलेसुकै चाहिँ काङ्ग्रेससँग चाहिँ हामीले सहमति गरेर जाने स्थिति पनि होइन, नेपालको वामपन्थी आन्दोलनलाई साना दलहरूलाई पनि सामेल गरौँ मिलाउँ, तपाईँ हामी चाहिँ मिलेर जाउँ, अब हामीले चाहिँ हाम्रो स्वार्थलाई नहेरौँ, म चाहिँ म प्रधानमन्त्री हुन पर्दैन जरुरी छैन, मलाई चाहिँ 2 वर्षपछि चाहिँ के अरे निर्वाचन हुने बेला तपाईँले 1-1.5 वर्ष चाहिँ प्रधानमन्त्री भयो भने हौला, तर 84 चुनावसम्म हामी चाहिँ सहमति हौँ, हाम्रो चाहिँ सहमति आन्तरिक सहमति पनि हुन्न, लिखित रूपमा पनि हुन्न, मौखिक रूपमा पनि हुन्न, तपाईँ चाहिँ प्रधानमन्त्री हुनुहोस्, अब चाहिँ केलाई भन्दाखेरि वामपन्थी आन्दोलनलाई केन्द्रमा राखेर माओवादीले चाहिँ सोच्नुपर्ने स्थिति भयो, मैले पनि सोच्नुपर्ने स्थिति भयो, किनभने म हिजो चाहिँ एमाले र माओवादी मिलाउनुपर्छ भनेर चाहिँ सबभन्दा बढी चाहिँ सक्रिय रूपमा चाहिँ लागेको, एक दोस्रो कुरा एमाले र माओवादी चाहिँ फुट्नुहुन्न भनेर चाहिँ लागेको मान्छे पनि म, नेकपा फुट्नु हुँदैन, नेकपा त्यो बेला चाहिँ नेकपा फुट्नु हुँदैन, नेकपा बन्नुपर्छ, अब 6 सालको पार्टी बनाउनुपर्छ, पुष्पलालजीले जे जुन पार्टी बनाउनु भएको थियो 6 सालमा पछि हामी चाहिँ फुट्यौँ, यी फुटेका सबै शक्तिहरू चाहिँ एक ठाउँमा हुनुपर्छ, एकातिर चाहिँ वामपन्थीहरू हुन्छन्, एकातिर प्रजातन्त्रवादी साथीहरू हुन्छन्, यी दुवै शक्तिहरू चाहिँ हिजोका यो परिवर्तनका वाहक शक्ति पनि यिनै हुन्, भोलिको चाहिँ भविष्यको चाहिँ कोही चाहिँ प्रतिपक्षमा होला, कोही चाहिँ सरकारमा होला, सत्तामा होला, त्यो स्वाभाविक प्रक्रिया हो, त्यस कारण चाहिँ हामी वामपन्थीहरू सबैलाई चाहिँ समेटेर लिएर जानुपर्छ भनेर चाहिँ कसैले चाहिँ त्यो एकदम चिउ स्पिडका साथ आउँछ भने त्यो चाहिँ स्वागतयोग्य छ, तर इमान्दारी कति छ त्यसलाई विचार गर्नुपर्छ, आज त्यही कुरा भोलि त्यही कुरा, मैले आत्मालोचना गरेँ, मैले गल्ती गरेँ, हिजो चाहिँ जे जति गल्ती भयो हिजो चाहिँ सबै चाहिँ गल्ती गरेँ, मैले चाहिँ गरेका गल्तीलाई मैले महसुस गर्छु, आत्मालोचना गर्छु, आत्मसमीक्षा गर्छु, त्यस कारण चाहिँ वामपन्थी आन्दोलनलाई एक ठाउँमा ल्याउँ भनेपछि त
होला के रे भन्नुभयो, हामी चाहिँ इमान्दारीपूर्वक हामी सोझा मान्छे, सोझै हो त, हो हामी सोझा हो, हामीले चाहिँ ढाँट छाँट चाहिँ जनताको लागि तपाईँको लागि मिडियाबाट चाहिँ जनतालाई तथा नाम छैन भन्ने हामी चाहिँ त्यस्तो किसिमको जान्दैनौँ, हामी इमान्दार। एमालेसँग साठगाँठ गर्दा कङ्ग्रेसलाई कस्तो आरोप लाएर निस्कनु भएको थियो, छोड्नु भएको थियो कङ्ग्रेसलाई, फागुन 30 गतिको कुरा गर्दैछु म, आरोप लगाउनु पर्ने केही जरुरी थिएन। अब त्यसो भए तपाईँहरू भित्रमा त्यहाँनिर गल्ती गरियो कि भन्नु पखन्नुहोस्, काङ्ग्रेसलाई के आरोप लगाउनु भएको थियो, काङ्ग्रेसलाई आरोप लगाएको होइन, काङ्ग्रेसले महासमितिको बैठकमा यो चाहिँ गठबन्धन आवश्यक छैन, भोलि बिहान गठबन्धन पनि हुन्न, वामपन्थीहरूसँग गठबन्धन पनि हुन्न, यो चाहिँ गठबन्धन आवश्यकता पनि छैन, यो गठबन्धन तोड्नुपर्छ, महासमितिले गरेका निर्णय आधिकारिक रूपमा औपचारिक रूपमा जसरी चाहिने निर्णय चाहिने काङ्ग्रेसले गर्यो, एकातिर काङ्ग्रेसले त्यो निर्णय गर्ने, अर्कोतिर चाहिँ यतातिर एमालेका साथीहरूले चाहिँ वामपन्थीहरूलाई चाहिँ एक ठाउँमा लिएर आउनुपर्छ भन्ने त्यो परिस्थिति बस हामीले चाहिँ निर्णय नेकपा माओवादीले निर्णय गरेको भनेको जोगिनको लागि, जोगिनको किन, आफ्नो साख जोगाउनको लागि जोगिन, किन जोगिन, गठबन्धन गर्दैन भनेर कङ्ग्रेसले भन्दा तर्सिनी एमाले ल वामपन्थी आन्दोलनलाई अगाडि बढाउँ भन्दा ओहो यो त गठबन्धन भनेको छैन, गठबन्धन नगर्ने भने त हामी सिद्धिन्छौँ, यता आइयो भने त अलिकति हाम्रो साख रहन्छ भनेर जोडिया हो तपाईँहरू, वर्गीय रूपमा पनि वैचारिक रूपमा पनि, वर्गीय रूपमा नि वैचारिक रूपमा पनि काङ्ग्रेससँग भन्दा मिल्ने चाहिने वामपन्थीहरूसँगै होइन, वर्गीय रूपमा पनि हो वैचारिक रूपमा पनि हो, हामीलाई हेर्ने चाहिने अन्तर्राष्ट्रिय चाहिने आँखा पनि त्यही हो, वामपन्थीहरू भनेपछि एउटा आँखाले हेर्छन्, यत्रो आँखाले हेर्छन् होइन, त्यसो भएपछि त्यो शक्तिलाई चाहिँ ग्याल्मनाइज गर्दाखेरि राम्रो हुन्छ भन्ने स्पिरिटका साथ हामी एक ठाउँमा चाहिँ हुने परिस्थिति त्यो बेला सिर्जना भएको थियो, काङ्ग्रेसले पनि सिर्जना गरेको थियो, काङ्ग्रेसले प्रधानमन्त्रीलाई राम्रो चाहिने भनेर राम्रो सहयोग गरेर राम्रो समर्थन गरेर त्यो बेला चाहिँ त्यसको महासमितिले चाहिँ अब चाहिँ गठबन्धन आवश्यक छैन, यो चाहिँ सरकार आवश्यक त छैन, गठबन्धन फेर्नुपर्छ, एमालेसँग चाहिँ उहाँहरू चाहिँ पटक पटक गरेर चाहिँ गठबन्धन गर्नु पऱ्यो भनेर चाहिँ पटक पटक गएको सन्दर्भमा एमालेसँग भन्दा हामीसँग चाहिँ आउँदाखेरि एमाले र हामी मिल्दाखेरि नै यो चाहिँ प्राकृत हुन्छ, न्यायोचित हुन्छ, जनताको पक्षमा पनि हुन्छ, हिजो जनताले पनि त्यही चाहेको अपेक्षा गरेका थिए, वामपन्थीहरू एक ठाउँमा हुन् भनेर, कम्युनिस्टहरू एक ठाउँमा हुन् भनेर नेपाली जनताले चाहिँ त्यही आधारमा चाहिँ हिजोको चाहिने चुनावमा हामीलाई चाहिँ त्यत्रो चाहिने भारी बहुमत 2/3 नजिक पुर्याएका थिए, त्यस कारणले जनताको भावना अनुकूल हामी चाहिँ एक ठाउँमा हुनु उपयुक्त हुन्छ भन्ने हिसाब भनेको पार्टीलाई थाहा थियो कङ्ग्रेस एमाले मिल्दैछन् भनेर थिएन, थिएन 16 गतेसम्म पनि थाहा थिएन, थिएन 17 गतेसम्म पनि थाहा थिएन, 18 गते बिहान पनि थाहा थिएन, त्योभन्दा पहिला छनक थियो, छनक थियो, तर जो जिम्मेवार नेता छ 18 गते बिहान चाहिँ आएर यो पत्रिका आएको त यो बेकार हो, राति सम्झौता गरेर पर्खनुहोस् न, मर पर्खनुहोस्, राति सम्झौता गरेर भोलि बिहान आएर प्रचण्ड कहाँ आएर बाडुवा टाढा आएर हामी माथि बसिरहेका छौँ बैठक भनेर, कान्तिपुरमा चाहिने समाचार आएपछि माथि चाहिने हामी बैठक बस्ने भनेर पदाधिकारीहरू माथि बसिरहेका छौँ, तलतिर ओलीजी आएर यो त कहाँ यो चाहिँ पत्रिकाले के लेख्छ, मलाई चाहिँ राष्ट्रिय सहमति बनाउने, तपाईँले राजीनामा गर्नु पऱ्यो, देउबाजीले मलाई जिम्मेवार दिने दिएर पठाउनु भएको, देउबाजीलाई त्यहीबाट फोन गर्दाखेरि देउबाजी के हो यसो भन्नुहुन्छ, यो चाहिँ पत्रिका यस्तो किसिमको हामी त त्यसै कारणले चाहिँ बैठक बस्न आँटेका छौँ, यो के हो कि होइन भन्दाखेरि मैले ढाँट्न जान्दिनँ, यो चाहिँ यही हो प्रचण्ड होइन, तपाईँको नेतृत्वले भनिसक्नु भयो, मैले यहाँनिर प्रश्न के गर्न खोजा हो भने माओवादी केन्द्र पार्टीको सूचना संयन्त्र कति कमजोर रहेछ हेर्नुहोस् त, थिएन, कसरी थिएन, इन्टेलिजेन्सले नि भनेको थियो, तर दुईवटा पार्टी ठुला पार्टी मिलेर चाहिँ उनले चाहिँ गठबन्धन गर्छन् भने तपाईँको नेतृत्वको जुन सचिवालय घेरा छ नि कति कमजोर रहेछ हेर्नुहोस् त, माओवादी कति कमजोर रहेछ, राति सहमति हुन्छ, आएर सहमति गरेको दलले होइन भन्नुहुन्छ, पत्याउनुहुन्छ, तपाईँहरूको सूचना संयन्त्र हेर्नुहोस् त कति कमजोर रहेछ, तपाईँहरू कसरी अगाडि बढिराख्नु भएको छ, कसरी राजनीति गरिराख्नु भएको रहेछ, त्यहाँ त्यो बस उसको थापाको घरमा बसेर सम्झौता हुन्छ भन्ने 12 बजे नै थाहा थियो, गर्न सक्छौँ के, 10 वर्ष सशस्त्र द्वन्द यस्तो दलले कसरी हाँकेको रहेछ अहिले स्पष्ट रूपमा देखियो नि त, एउटा सानो सूचना सहमति गर्दैछन् है भन्ने मैले यो तपाईँहरूलाई सोध्छु नै भनेको थिएँ, एउटा सानो सूचना पाएर पनि थाहा पाएर पनि चुक्ने कस्तो नेतृत्व कस्तो पार्टी, तपाईँले के गर्न सक्नुहुन्छ,
दुईवटा पार्टीले राति 12 बजे सम्झौता गर्दैछन् भन्ने कुरा राति नै थाहा थियो. 12 बजे सभा 12 बजे 12:20 त्योभन्दा पहिला अझ अहिले यहाँ जम्मा हुँदैछन् त्यो पनि छ हामीसँग इन्फर्मेसन. सम्झौता गर्दैछन् भन्ने त्यो पनि छ. बिहान 8 बजे चाहिँ नहुँदै हामी चाहिँ उनीहरूले सम्झौता गरिसके भनेर चाहिँ हामी नयाँ किसिमले चाहिँ हामी निर्णय गर्नलाई बैठक पनि बसिराखेका छौँ. 7 बजे हामी चाहिँ त्यहाँ जम्मा भएको छौँ. त्योभन्दा पहिले नै उहाँ चाहिँ गएर यो होइन भनेर चाहिँ भन्नुहुन्छ भने यो चाहिँ होइन यो त पत्रिकाले चाहिँ लेखेको झुटो भन्नुहुन्छ भने हामीले थाहा नपाएको भन्ने हुन्छ र फेरि एक दोस्रो दुईवटा ठुला पार्टी मिलेर सम्झौता गर्छन् भने हामीले गर्न सक्छौँ त्यहाँ केही. तर तपाईँले तपाईँले थाहा पाएर सूचना पाएर तपाईँले केही गर्न सक्नु भएन. यो तपाईँले भन्ने भनाइ नै त्यो चाहिँ मिलेन. यहाँ नेपाली जनतालाई यसरी चाहिँ भन्नुहुन्न, यसरी चाहिँ भ्रम पार्नु किन नभन्ने, किन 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 नभन्ने. कार्यकारीमा बसेर यत्रो राजनीतिक परिवर्तन हुन लागिराखेको छ, म त झुक्किछु फिस्लिछु भन्न सुहाउँछ? जो चाहिने कम्युनिस्ट आन्दोलनको एउटा अगुवा नेता, ठुलो पार्टीको जिम्मेवार नेता, तिन पटक प्रधानमन्त्री भइसकेको नेता, जसले चाहिँ आफैलाई चाहिँ प्रधानमन्त्री बनाइराखेको छ, मैले त यसो गरेको छैन भनेर भन्छ भने तपाईँ मेरो अगाडि सोझै चाहिँ झुटो बोल्नुहुन्छ भने मैले तपाईँलाई विश्वास गर्छु सबभन्दा बढी. मेरो तपाईँ सबभन्दा अनन्य मित्र हुनुहुन्छ. तपाईँले मलाई चाहिँ झुटो बोलिराख्नु भएको छ भने मैले चाहिँ तपाईँप्रति गरेको चाहिँ विश्वासको त्यो बेला चाहिँ के हुन्छ मूल्य, के हुनु चाहिँ त्यसको चाहिँ अर्थ. आखिरी चाहिँ थाहा थिएन, सूचना थिएन भन्ने होइन, त्योभन्दा पहिले नै सूचना थियो परिवर्तन हुन्छ भन्ने कुरा 1 हप्ता पहिले नै थियो. तर होइन छैन, पटक पटक बैठक पनि बसेको थियो, छलफल पनि भएको थियो. तपाईँ काङ्ग्रेसतिर जानुभन्दा तपाईँ नै प्रधानमन्त्री हुनुहोस् भनेर पटक पटक प्रधानमन्त्रीले भन्नु पनि भएको थियो. तपाईँहरू जानुहुन्छ भन्ने कुरा चाहिँ इन्फर्मेसन आएको छ. तपाईँहरू जाँदै हुनुहुन्छ त त किन जानु पऱ्यो? तपाईँ तपाईँ नै चाहिँ प्रधानमन्त्री हुनुहोस्, मैले छोडिदिन्छु. यी आन्तरिक कुराहरू धेरै छन्, यस्ता कुराहरू. भनेपछि यहाँनिर कङ्ग्रेसले जित्यो कि ओलीले जित्नुभयो कि प्रचण्डले जित्नुभयो कि प्रचण्ड हार्नुभयो कि ओली हार्नुभयो कि देउबा हार्नुभयो, यो राजनीतिक जुन छ नि खेल लो, यो चाहिँ व्यक्तिको प्रश्न प्रधान होइन नारायणजी, लोकतन्त्रले हारेको छ. मलाई भन्नुहुन्छ भने मैले चाहिँ 80 वर्ष त पुग्नै आँटेँ, 80 वर्ष त पुग्न लाग्यो, करिब करिब चाहिँ 15-16 वर्षबाट राजनीति गर्न थालेको अहिलेसम्म भन्ने हो भने लोकतन्त्रले जितेको छैन अहिलेको परिवेश. अहिलेको परिवेश शङ्का छ बिल्कुलै. अब लोकतन्त्रले हार्न लाग्यो भनेर तपाईँहरू जनतालाई, लोकलाई, लोक भनेका त तिनै जनता हुन् नि होइन, जनताकोमा जान्छु, जनताकोमा नगई भएन, 84 एक्लै लड्छु, कङ्ग्रेसले गठबन्धन गर्दिनँ भन्यो, वाम एकता गरौँ भनेर यतातिर गरे, हामीलाई फस्लाङ फुस्लुङ पारे, पार्टी त बर्बादै भयो, अब हामी लोकमा जान्छौँ भन्नुभएको छ. कुन मुखले जानुहुन्छ लोकमा? यही मुखले जान्छौँ. हामीले के गरेका छौँ? प्रचण्डले चाहिँ भ्रष्टाचार गर्यो भनेर निक्लेको, प्रचण्डले चाहिँ बेइमानी गर्यो भन्ने भयो, प्रचण्डका मन्त्रीहरूले चाहिँ नराम्रो गरे भन्ने हो. प्रचण्डले मेहनत गरेको थियो यहाँ चाहिँ सुशासनको लागि, समृद्धिको लागि, सामाजिक न्यायको लागि. हिजो लड्यो, संविधान ल्यायो, 7 सालदेखि संविधान सभाको चाहिँ थाथिरहेको मुद्दालाई चाहिँ नेपाली जनताले लडेर ल्याएको मुद्दालाई चाहिँ आफ्नै चाहिँ हामीले बनाएको संविधानले चाहिँ हामी शासित हुनुपर्छ भन्ने चाहिँ त्यो चाहिँ व्यवस्था पनि प्रचण्डले गर्यो. समावेशी समानुपातिक बनायो चाहिँ सम्बन्ध वर्ग जाति क्षेत्र लिङ्गका मान्छेहरूलाई राज्य सत्ताको चाहिँ साझेदार बनाउने चाहिँ त्यो अपर्च्युनिटी पनि प्रचण्डले, नेकपा माओवादीले चाहिँ त्यो त्यो अवसर पनि दिलायो. यही थुत्नु हामीले लिएर जान्छौँ नि जनताको बिचमा. हामीले के गल्ती गर्यौँ, गल्ती गरेका छौँ भने हामीले सचाउँछौँ. होइन, यत्रो फेरिस त तपाईँहरूले गर्नुभयो. पार्टी हेर्नुहोस् त, संसदीय अभ्यासमा आउँदा, सुरुमा आउँदाखेरिको अवस्था र अहिलेको अवस्थामा पार्टी र पार्टीको सङ्गठनलाई हेर्नुहोस् त, जनतालाई कसरी विश्वास दिलाउनुहुन्छ, के भन्नुहुन्छ? गर्न त गर्नुभयो तपाईँहरूले, संविधान सभाबाट संविधान पनि बनाउनुभयो, अधिकारहरू पनि स्थापित गराउनुभयो, राजनीतिक चेतना पनि ल्याउनुभयो, व्यवस्था पनि परिवर्तन गर्नुभयो. तर पार्टी कहाँ गयो? जनताले विश्वास गर्न छाडे,
विश्वास कसरी दिलाउनुहुन्छ, के मुख लिएर जानुहुन्छ भनेर प्रश्न गरे मैले। यो चाहिँ संसदीय प्रणालीमा सङ्ख्या चाहिँ नै यो चाहिँ सिटको सङ्ख्या तलमाथि स्वाभाविक हुन्छ, त्यो चाहिँ निर्णायक होइन। मुख्य कुरा चाहिँ विचारले नेतृत्व गर्छ, युगको विशेषज्ञको विचारले नेतृत्व गरेको राणा विरोधी आन्दोलन गर्नुपर्छ भनेर हिजो त्यही नेपाली काङ्ग्रेसले चाहिँ हिजो त्यही सिट लिएर आएको, त्यही विशेषज्ञको पार्टी जसले 7 सालमा राणा शासनको अन्त गर्यो, हिजोको चाहिँ गएको निर्वाचनमा त्यही सिट आउने स्थिति पनि सिर्जना भयो पार्टीमा कहिले काहीँ त्यस्तो किसिम हुन्छ। एक दोस्रो कुरा, युगको नेतृत्व विचारले गर्छ, पार्टीले गर्दैनन्। हिजो चाहिँ 42-52 सालमा चाहिँ हामीले जुन विचार लिएर आयौँ त्यसले युगलाई बदलिदियो, 62-63 जुन विचार लिएर आयौँ त्यसले चाहिँ गणतन्त्र ल्यायो। नेकपा माओवादी हो, विचारले चाहिँ अगाडि बढ्ने पार्टी हो। अब हामी चाहिँ जनतामा जाँदाखेरि अब चाहिँ यही चाहिँ परम्परागत, यही ट्रेडिसनल, यही चाहिँ निरन्तरता, यही अहिलेको अवस्था जे छ, हाम्रो चाहिँ नेकपा माओवादीले विचारमा छलाङ मार्नुपर्छ। वैचारिक रूपले 5 चिज महत्त्वपूर्ण हुन्छन्, त्यो भने सैद्धान्तिक रूपले चाहिँ माओवादीले यी चिजहरूलाई चाहिँ इतिहासदेखि नै चाहिँ आत्मसात गरेको छ, त्यस कारण सबभन्दा शक्तिशाली पार्टी छ, अहिले पनि छ। जनताको बिचको चाहिँ विश्वासिलो चाहिँ पार्टी भनेको यही नै हो, विचार हो, राजनीति हो, सङ्गठन हो, संयुक्त मोर्चा हो र सङ्घर्ष हो। यी 5 चिज महत्त्वपूर्ण प्रश्न हुन्। 5 दुईवटा चिज त छँदै छैन माओवादीको, के छैन यसरी भने मैले, सङ्गठन छैन, सत्तामा छन् जरि तपाईँहरू सत्तामा रुमिलिनु भयो, अहिले सत्ताबाट बाहिर आइसकेपछि जनतालाई सम्झिनु भएको छ, सङ्गठन सम्झिनु भएको छ, त्यही भएर होला। 52 सालमा माओवादीलाई चाहिँ कसरी चाहिँ मसाललाई बेलाको माओवादीलाई चाहिँ देख्थेन त्यो कसैले पनि, त्यो 81 सालको माओवादीलाई चाहिँ त्यही आँखाले चाहिँ हेर्नेहरू भोलि बिहान कहाँ पुग्छन् त्यो भयो हेर्नु होला। ओके, त्यसो भए त मैले अब यसमा मैले एउटा प्रश्न सोधेँ, अलि म अलि रुखै भएर तपाईँलाई प्रश्न गरिराखेको छु। माओवादी केन्द्रमा पदाधिकारी र स्थायी कमिटी भङ्ग गर्ने बहस तपाईँहरूले अहिले चलाइराख्नु भएको छ, सत्ताबाट बाहिर निस्किएपछि जनतामा जाने भन्नुभएको छ, लोकमा जाने भन्नुभएको छ, सङ्गठन विस्तार गर्ने भन्नुभएको छ, विशेष महाधिवेशनसम्मको कुरा आइराखेको छ, साँच्चैकै पार्टी सुदृढीकरण गर्न खोजिराख्नु भएको छ तपाईँहरू? बिल्कुलै, मैले भने अगाडि 5 चिज विचार प्रधान हो। अब नयाँ युगको नेतृत्व गर्ने नयाँ विचार आउनुपर्छ। 7 सालमा बिबीले चाहिँ भनेको, त्यो नयाँ विचार भनेको को हो? नयाँ विचार भनेको हामी हो, हामीबाट आउँछ, छलफलबाट आउँछ। प्रचण्डको विकल्प खोज्नुहुन्छ? प्रचण्डको विकल्प अहिले चाहिँ विकल्प खोज्नुपर्छ भन्ने परिस्थिति सिर्जना भएको छैन। नयाँ विचार आउनुपर्छ भनेपछि त प्रचण्डको त पुरानो भइसक्यो, भएको छैन, भएको छैन। नयाँ चाहिँ आउने, नयाँलाई आउनलाई चाहिँ त्यसैको चाहिँ वातावरण हो, नयाँ आउनुपर्छ भनेको प्रचण्डलाई अहिले विस्थापित गरेर भन्ने होइन कि, नयाँ विचारको चाहिँ विकास गर्नको लागि नयाँ पुस्ता चाहिँ अगाडि आऊ, नयाँ विचार लिएर आऊ। हाम्रो चाहिँ भनाइ त्यो छ, प्रचण्डले त्यही भन्नुभएको छ, अब छलफल गरौँ, नयाँ विचार लिएर आऊ। मैले चाहिँ 42-43 मोहन विक्रमलाई विस्थापित गरेर नयाँ विचार लिएर आएर, जनयुद्ध लिएर आएर, शान्ति प्रक्रिया लिएर आएर म हामी यहाँ चाहिँ यहाँसम्म आयौँ, यो नेतृत्व आयो, यही टिम हो। अब चाहिँ नयाँ पुस्तालाई नयाँ विचार लिएर आऊ, महाधिवेशन भनेको त्यसैको लागि हो। पदाधिकारी पनि तपाईँहरूले चाहिँ हामीले विघटन गर्ने भन्ने जुन चाहिँ कुरा राख्नुभयो, अहिले चाहिँ कोही विघटन कोही केही हुँदैन, यो चाहिँ भ्रम चाहिँ सिर्जना गर्ने काम, भ्रम फैलाउने काम केही पनि गर्ने कुरा हुँदैन। थाई समिति पनि विघटन गर्ने, पदाधिकारी नै विघटन गर्ने, यो पनि विघटन गर्ने कसले भनेको छ? यो चाहिँ हल्ला मात्रै, राजीनामै दिनुभयो त उहाँले त पदबाट त एकजनाले त व्यक्तिगत रूपमा कसको चाहिँ के लाग्छ, व्यक्तिले चाहिँ स्वाभाविक रूपले त लोकेन्द्र विष्टहरूले पनि पहिला राजीनामा दिएका थिए, कतिले चाहिँ कोही राजीनामा दिएर गए, कोही विद्रोह गरेर गए, त्यो आफ्नो ठाउँमा छ, तर उहाँको चाहिँ त्यो व्यक्तिगत कुरा हो। फेरि चाहिँ उहाँको चाहिँ नकारात्मक रूपले होइन, सकारात्मक रूपले नै चाहिँ शीतलजीले चाहिँ सकारात्मक रूपले नै उहाँले चाहिँ होइन, हामीले चाहिँ अब आत्मसमीक्षा गरेर नयाँ ढङ्गले अगाडि जाउँ भन्ने कुरा जुन गर्नुपर्छ, त्यो चाहिँ त्यसमा चाहिँ कसैको चाहिँ विमति भन्ने कुराहरू हुँदैन। अब हामीले महाधिवेशन भनेका छौँ, महाधिवेशन भनेको नेतृत्व चयन गर्ने, फेर्ने, बदल्ने महाधिवेशनले मात्रै गर्छ। कसैले चाहिने कसैलाई चाहिँ हुन चाहन्छु, म चाहिँ अध्यक्ष हुन चाहन्छु भनेर हुन्छ, तैँले छोट प्रचण्ड र म अध्यक्ष हुन्छु भनेर हुन्छ र हुँदैन नि। म पनि प्रक्रियाबाटै आउनु पऱ्यो, प्रचण्ड पनि प्रक्रियाबाटै आएको, म पनि प्रक्रियाबाटै आउनु पऱ्यो,
महाधिवेशनले नयाँ नेतृत्व चाहिँ नि बनाउला, तर अहिले प्रचण्डको चाहिँ विकल्प भनेर चाहिँ नि हाम्रो पार्टीमा त्यस्तो किसिमको चाहिँ कुराहरू छैन, हुँदैन, भएको छैन। अब तपाईँहरू अब यो बिचमा अलि धेरै कुराहरू छन्, माओवादी केन्द्रको विशेष महाधिवेशन जुन तपाईँहरूले परिकल्पना गर्नुभएको छ अब हुने पनि होला, सायद होला भन्ने आशा गरौँ कि यो कुरा मात्रै उठेको छ सत्ताबाट बाहिर। माओवादीले भनेको कुरा नगरेको कहिले केही छ र? छ, माओवादीले भनेर नगरेको केही छ? महाधिवेशन गर्ने भने चाहिँ गर्छ, विधान सम्मेलन गर्ने भने गर्यो, अहिले चाहिँ अब तलबाट चाहिँ सम्मेलनका चाहिँ प्रक्रियाहरू सुरु भइसकेका छन्, के अरे पालिका स्तरका चाहिँ सम्मेलनका प्रक्रियाहरू सुरु भइसकेका छन्, पालिकाबाट जनप्रतिनिधिहरू छनौट गर्ने चाहिँ प्रक्रिया सुरु भइसकेको छ। अब पालिकाहरूको हुन्छ, त्यसपछि प्रदेशको हुन्छ, त्यसपछि महाधिवेशन हुन्छ, सदस्य नामीकरण गर्ने, हामी त त्यही अभियानमै लागिराखेका छौँ नि, अहिले चाहिँ बाहिर केही देखिएको छैन। भनेको अब तपाईँहरू जनतामा जानको लागि जुन आत्मलोचना, हामीले गरेका गल्ती, नौ वर्षसम्म सत्ता बाहेक केही लिएन, खालि सुख सहेलको जिन्दगीमा बिताए, कुनै बेलाको माओवादी यो भनिराख्छन् कि मान्छेहरूले गाउँघरमा होला, डर एक ठाउँमा थियो तर किसानका घरमा किसान हलो जोतिदिन्थ्यो, किसानको घरमा मकै खनिदिन्थ्यो, किसानले बनाएको मकै पिठो खाएर चल्थ्यो माओवादी, ओहो यसले त गर्ला भनेर चाहिँ सत्तामा पुर्याइदिएको, बिर्सियो रे माओवादीले। सत्ता पाएपछि त ती जनता मकै खाने ती मकै खाने नै छन्, अहिले त मकै खान पाछन् कि पाछैनन् थाहा छैन, खाडीको चाहिँ 40 डिग्रीको मकै चाहिँ रोपेको मान्छेले मकै चाहिँ उधिन्छ, खन्छ, मल हाल्छ, होइन मकै फलाउँछ, सत्तामा माथि सत्तामा बस्ने मान्छेले चाहिँ फाइल चाहिँ खोदल्छ, भ्रष्टाचारीलाई कारवाही गर्छ, राष्ट्रको सम्पत्ति, जनताको चाहिँ लुटेर खानेहरूको चाहिँ सम्पत्ति राष्ट्रिय ढिकुडीमा लिएर आउँछ, जग्गा जमिन ढिकुडीमा लिएर आउँछ। त्यो काम सत्तामा बसेर माओवादीले गरेन, त्यो कुरा हामीले भन्न सक्दैनौँ जनतामा गएर? सक्नुहुन्छ त, सक्छौँ नि, किन नसक्ने? तपाईँहरू त गरेका काम पनि बोल्नुहुन्न रे, बोल्न डराउनुहुन्छ अरे, मिडियामा आउन डराउनुहुन्छ अरे, अलिकता मिडियाबाजी गरिदियो भने तर्सिएर कुना पस्नुहुन्छ अरे, तपाईँहरूको राजनीति अलिक कमजोर भयो भन्छन् कि? होइन, डराएर हो तपाईँ कहाँ, तपाईँसित म यसरी बात गरेको, तपाईँले निम्ता गरेर त हामी मिडियाले निम्ता गरेर त हामी आइहाल्छौँ नि। नेतृत्वको अघि भने जस्तो नेतृत्वको चाहिँ जुन घेरा छ त्यो कमजोर भयो, बाहिर चर्चा छ माओवादीमा, त्यो तोड्नुहुन्छ तपाईँहरू? तपाईँको नेतृत्वले तोड्छ? आत्मसमीक्षा त्यसैको लागि हुँदैछ, हामीले चाहिँ पदाधिकारीको बैठकमा 4-5 दिन लगाएर गऱ्यौँ, खुलस्त रूपमा चाहिँ आफ्ना कुरा राख्यौँ, आत्मसमीक्षा गरेर जानुपर्छ भन्यौँ, आफ्ना कमी कमजोरीहरू के छन् भन्यौँ। हामी नै यही टिम हो हिजो जनयुद्ध गर्ने, हेर्नुहोस् है नारायणजी, यही टिम हो हामी 18 वर्ष घोरेपालो गरेर मन्त्री हुने पनि। अब एउटाले अर्कोलाई आरोप लगाएर हुन्छ, मैले चाहिँ शीतलजीलाई आरोप लगाएर हिँड्नुहुन्न, शीतलजीले मलाई आरोप लगाएर हिँड्नुहुन्न, मैले प्रचण्डलाई आरोप लगाएर हिँड्नुहुन्न, राम्रो गऱ्यौँ हामी सबैले गऱ्यौँ। यदि यहाँको चाहिँ कमी कमजोरी भएको छ भने आत्मालोचना गरौँ, नराम्रो गरौँ भनेर चाहिँ हाम्रो नियत कहिले पनि नराम्रो भएको छैन, राम्रै गरेका छौँ, राम्रै गऱ्यौँ, युगलाई एउटा ठाउँमा लिएर आएका छौँ, जनतालाई बोल्न सक्ने, भन्न सक्ने, उभिन सक्ने एउटा स्थितिमा लिएर आएका छौँ। यहाँ चाहिँ यो बिचमा चाहिँ कमी कमजोरी भएको छन् भने आत्मालोचना गरौँ, समीक्षा गरौँ, तर समान रूपले सबै उत्तिकै चाहिँ जिम्मेवार छौँ, यसरी गयो भने हामी निष्कर्षमा पुग्छौँ भन्ने चाहिँ हाम्रो चाहिँ स्थायी समितिको चाहिँ यो अहिलेको एकैचोटि पदाधिकारीको बैठकको चाहिँ निष्कर्ष त्यही नै हो, हामी सबैले चाहिँ आत्मसमीक्षा गरौँ, हामी सबै समान प्रकारले छौँ, किनभने हामी चाहिँ निर्णय गर्नेवाला साझेदारी साझा निर्णय गर्ने, कांग्रेससँग गठबन्धन गर्दाखेरि पनि हुन्छ भनेर भन्ने हामी सबैले चाहिँ सहमति गर्ने, अन्त यता गर्दा पनि गर्ने, अनि त्यसपछि यो बेलामा चाहिँ त फलानु चाहिँ ढिस्काले गर्दा हो, फलानु ढिस्काले गर्दा हो भनेर त्यस्तो किसिमको भन्ने चाहिँ कुरा त्यो चाहिँ बेठिक हुन्छ। हामी सबै त्यसमा चाहिँ सामेल छौँ, राम्रो भएको छ भने पनि त्यसको चाहिँ हामी त्यसको चाहिँ एमसिआर हामी सबै राम्रोको चाहिँ एमसिआर हामी सबै एमसिआर हौँ, नराम्रो छ भने त्यसको चाहिँ समान रूपले चाहिँ त्यसको एमसिआरी भनेर हामी आत्मसमीक्षा गर्नुपर्छ भन्ने निष्कर्षसहित हामी आएका छौँ। अब थाई समितिको बैठक छ, थाई समितिको बैठक पनि त्यही स्पिरिटमा गर्छौँ, केन्द्रीय समितिको बैठक गर्छौँ, नयाँ योजना कार्यक्रम बनाउँछौँ, जनताको बिचमा जान्छौँ। अब ठिक छ, अब अन्तिममा यो प्रश्न, सत्ता बिना त तपाईँहरू पनि बस्न सक्नु भएन, अब अहिले कङ्ग्रेस एमालेको समीकरण छ, फेरि तपाईँहरू सत्तामा जान प्रयास गर्नुहुन्छ कि
आम जनतालाई अहिले यो प्रश्न मैले किन सोधिरहेको छु भने माओवादीको पुरानो नेता तपाईँ हुनुहुन्छ, नेतृत्वसँग समीप्यतामा हुनुहुन्छ, तपाईँहरू अब सरकारमा जाने कि प्रतिपक्षमै बसेर 84 एक्लै चुनाव लड्ने, मलाई बताउनुहोस् त। यो केन्द्रीय प्रश्न हाम्रो सत्ता होइन, हिजो पनि होइन, हिजो परिस्थितिले हामी चाहिँ यता र उता भएर चाहिँ सरकारमा सत्ता यो राज्यको नेतृत्व गर्नु पऱ्यो, त्यो राष्ट्रले चाहिँ दिएको दायित्वलाई चाहिँ वहन गर्नुपर्ने परिस्थितिमा चाहिँ हामीले तोकेर चाहिँ गऱ्यौँ। अहिले पनि अब हाम्रो चाहिँ पार्टी सङ्गठन जनताको बिचमा जाने, सरकारमा बसे पनि जनताको पक्षमै काम गर्ने, सुशासन र समृद्धिकै पक्षमा काम गर्ने पनि भनेको अझै जाने हो सरकारमा। यो चाहिँ भोलि बिहान यी चाहिँ सरकारहरू चाहिँ फेल भए तैँले चाहिँ फेरि माओवादीले चाहिँ नेतृत्व गर्नु पऱ्यो भने हामी चाहिँ राजनीति गर्ने भएपछि यो चाहिँ राजनीति गर्ने भएपछि हामी पछि हट्नु हुन्छ, मिल्छ? त्यो त मिल्दैन। तर हाम्रो अहिले खेल त्यो बेइमानी गरेर कसैलाई झुक्काएर कसैलाई यो गर्छु उसो गर्छु भनेर त्यसरी झुक्काएर सरकार सत्तामा जाने पक्षमा हामी छैनौँ, हामी चाहिँ जनताको बिचमा जाने पक्षमा छौँ। अहिले जनता जनता भनिराख्नु भएको छ, एक दुई महिनापछि माओवादी सत्तामा जाने भयो रे भनेपछि जनता बिर्सनु होला नि? कहिले पनि बिर्सेका छैन हामीले जनतालाई, के अहिले हामीले चाहिँ जनतालाई बिर्सेर चाहिँ हामीले जनताको पक्षमा काम गरेका छैनौँ? माओवादीले गरेन जनताको पक्षमा, भनेको सरकारमा जाने कि नजाने 84 प्रतिपक्षमा बस्ने कि सरकारमा जाने? त्यो चाहिँ मैले अगाडि नै भने नि, हाम्रो केन्द्रीय प्रश्न भनेको हाम्रो प्रमुख भनेको प्रमुख र गौण हुन्छन् काम, प्रमुख काम भनेको हामी जनताको बिचमै बस्ने, प्रतिपक्षमै बस्ने। परिस्थितिले चाहिँ यिनीहरूले चाहिँ असफल भए, यिनीहरूले चाहिँ सरकार चलाउन सकेनन्, सत्ता चलाउन सकेनन्, फेरि पनि माओवादी आउनुपर्छ भने यो चाहिँ प्रतिस्पर्धात्मक बौद्धिक राजनीतिक प्रणालीमा हामी जब सहभागी भएर जान्छौँ, हामी सरकारमा बस्दैनौँ, हामी निरपेक्ष रूपमा चाहिँ हामी बाहिर जान्छौँ, फेरि राज्यमा बसेर माथिल्लो चाहिँ के रहेछ सरकार। एउटा प्रश्न यहीँनिर सोध्छु, कङ्ग्रेसले त गर्नै दिएन, प्रचण्डजी आउनुहोस् भयो हामीलाई सपोर्ट गर्नुहोस् भयो भनेर एमाले भन्यो भने जाने कि नजाने तपाईँहरू भोलि? अहिले चाहिँ त के गर्ने भन्ने कुरा पर्खनुहोस् न, जाने कि नजाने मेरो प्रश्नको एन्सर दिनुहोस् त। तपाईँ एमाले यदि माग्यो भने तपाईँहरू जाने कि नजाने? मैले चाहिँ जाने कि नजाने भनेर निर्णय गर्ने म मान्छे हौ, मेरो पार्टी छैन, त्यो बेला के गर्ने भन्ने कुरा त्यही बेला मेरो पार्टीले निर्णय गर्छ। ओके, कङ्ग्रेसले भन्यो भने? मेरो पार्टीले निर्णय गर्छ त्यो बेला के गर्ने भन्ने। हामी के हाम्रो चाहिँ के गर्दाखेरि जनताको हित हुन्छ, के गर्दाखेरि हामी जाँदाखेरि चाहिँ जनतालाई चाहिँ हामीले राम्रो दिन गर्न सक्छौँ, अथवा चाहिँ हामीले चाहिँ जनताकै बिचमा प्रतिपक्षमा असर गर्न सक्छौँ, त्यो बेलाको चाहिँ हाम्रो बैठकले त्यो बेलाको परिस्थितिले निर्धारण गर्ने चिज हो नारायणजी, अहिले भन्ने विषय होइन। अब त्यसो भए मलाई बताइदिनुहोस्, कङ्ग्रेस एमाले मिल्दै गर्दा, तपाईँहरू प्रतिपक्षमा बस्दै गर्दा, यिनीहरूले राम्रोसँग 84 लय भने त तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ, जनताका मुद्दाहरू उठाउन पाउनुहुन्छ, पार्टी पनि मजबुत होला, सङ्गठन पनि मजबुत होला, रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्नको लागि हामी चाहिँ एकदम चाहिँ ढुक्क एकदम चाहिँ खुसी छौँ। यो सरकारले सुशासनमा अगाडि बढ्ला भन्ने विश्वास लाग्छ तपाईँ? छैन, मर्निङ सोच द डेज पहिलेदेखि नै चाहिँ अब त्यसले चाहिँ सङ्केत देखाइसकेको छ। धेरै धेरै धन्यवाद छ सर आइदिनु भयो। उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका सचिव, पूर्व मन्त्री, पूर्व सांसद दिननाथ शर्मा। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।